सुर्खेत छिन्चु जाजरकोट सडक खण्डमा पर्छ रावत गाउँ। गाउँको बीच हुँदै जाजरकोट सुर्खेत सडक सञ्चालनमा छ। गाउँको छेवैमा भेरी नदी छ। शिक्षा, स्वास्थ्य, सडक, विद्युत लगायतका आधारभूत आवश्यकता सबैको पहुँचमा छ। सबैको पेसा कृषि हो, तर सुक्खा र गर्मीयाममा सिँचाइको अभावले वर्षभरि खान पुग्दैन र जीविकोपार्जनका लागि पुरुषहरू विदेशिनुपर्छ। पानीमाथिको ओभानो भने झैँ नजिकै बग्ने भेरी नदीकै कारण खेतबारीमा सिँचाइको अभाव भइरह्यो। यही नदीका कारण यहाँका स्थानीयले अभावको जीवन बिताइरहे। तरकारीको रूपमा यहाँ केही पनि थिएन सर। के गर्नुहुन्थ्यो तरकारी नहुँदा? तरकारी नहुँदा अब धान, मकै, गहुँहरू लगाउँथ्यौँ। अनि आजभोलि तरकारी एचपिएपीले सहयोग गरिसकेपछि हामीले तरकारी सुरु गऱ्यौँ। तर अहिले अवस्था फेरिएको छ। सिँचाइका लागि आकाशे पानीको भर पर्नु पर्दैन। राउत गाउँका स्थानीय अहिले नजिकै भेरी नदीमा बगिरहेको पानीलाई सौर्य ऊर्जाको प्रयोग गरी बेमौसमी तरकारी खेती गर्न थालिसकेका छन्। सिँचाइका लागि सौर्य ऊर्जा प्रविधिको प्रयोगपछि बेमौसमी तरकारीमा कृषकको आकर्षण बढेको छ। विदेशीका युवाहरू आफ्नो खेतमा सिँचाइ सुविधा भएपछि गाउँमा फर्की तरकारी खेतीबाट मनज्ञ आम्दानी गर्न थालेका छन्। योभन्दा पहिला तरकारी खेती गर्नेमा हामीलाई त्यति ज्ञान थिएन, केही पनि थिएन। साधारण करेसा बारी भनेर दुई चारवटा बोट लगाउने गर्थ्यौँ। अहिले चाहिँ यो लिफ्ट सिँचाइ हाई भ्यालुले सहयोग गरेदेखि हाम्रो अलिकति तरकारी लाउने तरिका र योबाट हामीले लिने फाइदाहरूप्रति हामी एकदम लाभान्वित भएर यो तरकारी खेती गर्न लागिसकेदेखि हामीलाई चाहिँ अलिकति सहज, हाम्रो दैनिक जीवनमा टार्ने नुन तेल त्यसपछि अन्य खानेकुराहरू टार्नेमा हाम्रो चाहिँ यो तरकारीबाट मेकअप भइरहेको छ। सिँचाइ भएपछि जग्गा बाँझो राख्नु परेको छैन। खेतबारीमा पहिलाभन्दा धेरै अन्नबाली उत्पादन हुन्छ। सौर्य ऊर्जाको प्रयोग गरेर बाह्रै महिना सिँचाइ हुने भएपछि धान, गहुँ, मकै बाहेक तरकारी खेतीबाट राम्रो आम्दानी भएको छ। कृषकको जीवनशैलीमा समेत सुधार आएको छ। बजारमा ल्याएर तरकारी खान्थ्यौँ, अब आफूले लगाउन जाने देखौँ। अलिअलि तरकारी आफू खाएर अब भाएर मा बहिनी कोही इच्छा मिर्चन दियो र अब अलिअलि अब यताउता उत्पादन पनि भयो भनौँ। अब पहिला यहाँ पानी थिएन, अब पानी हाइभेलुले पानी दिए देखौँ। हामी तरकारी पिरिया लगाउन, बुन्दा लगाउन, काङ्रा लगाउन, अनि काउली लगाउन तरकारी खेती गर्न जनाएका छौँ। अलिअलि 1,50,000 आम्दानी भयो। आफूले खायो र अनि कोही मा बहिनी न कोही इच्छा मिर्चन दियो र गाउँमा उत्पादन भएको तरकारी बिक्रीमा कुनै समस्या छैन। राउत गाउँ जस्तै नजिकका नदी किनाराका बस्ती र स्थानीय फेरा, कुदु र छेडा बजारमा बिक्री हुने गर्दछ। सिँचाइ सुविधाबाट स्थानीय किसानको आम्दानी त बढेको छ नै, यसले बाहिरबाट आयात हुने तरकारीलाई पनि रोकेको छ। वर्षभरि खाने अन्न किन्नुपर्ने स्थानीय अहिले आफ्नो बारीमा फलेको तरकारी बेचेर घर खर्च जोहो गरिरहेका छन्। आजकल पानी आयो, धेरै राम्रो भएको छ। अनि अलिअलि बिक्री गऱ्यौँ, लगायौँ,
बिक्री गऱ्यौँ पाहुनाहरूलाई दिएर घर खाएर अलिअलि बिक्री गरेर कपडा लगाउने घरजनालाई खुवाउने बच्चा बच्ची स्कुल पढाउने औषधि उपचार गर्ने सब यताउता गरियो छ। आकाशे पानीमा निर्भर गाउँमा सोलर प्रविधिबाट फेरीको पानी तानेर सिंचाइको व्यवस्था गरेपछि हरियाली कृषक समूह र सूर्यकिरण कृषक समूहमा आबद्ध किसानले व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छन्। गाउँको पुछारबाट बग्ने फेरी नदीको पानी तानेर गाउँभरि सिंचाइ सुविधा पुर्याइएको छ। 80 मिटर तलबाट फेरीको पानी तानेर गाउँको सिरानमा रहेको टङ्कीमा जम्मा गरी पाइपबाट 37 घर परिवारले 200 रोपनी खेतबारीमा सिंचाइ गरेका छन्। हामीले यो विभिन्न किसिमको नयाँ नयाँ प्रविधिहरू चाहिँ यहाँ चाहिँ प्रदर्शन गर्ने सवालमा हामीले केही अब जिरो इनर्जी टेक्नोलोजी वर्षा पम्पहरूको पनि हामीले परीक्षण गऱ्यौँ। त्यस्तै गरेर स्याउमा चाहिँ अब यो एनटिएलनेटको पनि परीक्षण गऱ्यौँ। त्यसले गर्दाखेरि यो जाजरकोट कोरिडोरमा चाहिँ अब त्यहाँ चाहिँ बिजुली नभएको र भेरी नदीमा चाहिँ पानी बगिरहेको अवस्था र माथिपट्टि चाहिँ तरकारी खेती गर्न सक्ने क्षेत्र चाहिँ फेरि सुक्खा भएको हुनाले उहाँहरूले चाहिँ अब कसरी यसलाई चाहिँ सिँचाइ गरेर चाहिँ त्यहाँ उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने सवालमा चाहिँ हामीले नेपाल थोपा सिँचाइसँग चाहिँ समन्वय गरेर उहाँहरूको बिजनेस प्लानमै व्यावसायिक योजनामै सोलर लिफ्ट सिँचाइको पद्धति यहाँ चाहिँ हेरौँ न त भनेर त्यसलाई चाहिँ हामी चाहिँ परीक्षण गऱ्यौँ र त्यो परीक्षण गर्दाखेरि चाहिँ अहिले चाहिँ सफल भएको छ। राम्रो तरकारी उत्पादनमा चाहिँ वृद्धि भएको देखिन्छ। आकाशे पानीमा निर्भर यहाँका स्थानीयलाई उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले बेमौसमी तरकारी मूल्य श्रृङ्खला अन्तर्गत सौर्य शक्ति प्रविधिद्वारा फेरीको पानी लिफ्ट गरी सिंचाइमा सहयोग गरेको हो। 29,26,224 रुपैयाँको लागतमा निर्माण भएको लिफ्ट सिंचाइका लागि आयोजनाले 24,87,290 रुपैयाँ सहयोग गरेको छ भने बाँकी किसानले लगानी गरेका छन्। उच्च मूल्य कृषि वस्तु विकास आयोजना अन्तर्गत द्वारा सञ्चालित यो जाजरकोट जिल्लाको भेरी नगरपालिका 8 सोलर लिफ्ट सिँचाइ आयोजना सूर्यकिरण तरकारी खेती समूह कृषक समूहलाई हामीले आयोजन अनुदान दिएका थियौँ र त्यसमध्ये यो आयोजनाको कुल अनुदान रकम कुल आयोजनाको कुल रकम 19,58,406 आयोजनाले 16,33,653 रुपियाँ उपलब्ध गराएको थियो र यस आयोजन सोलर लिफ्ट सिँचाइ आयोजना सुरु भइसकेपछि त्यो राउत गाउँमा सिँचाइको सुविधा पुगेको छ र सुरुमा किसानहरूले तरकारी खेती नगरिरहेको अवस्थामा चाहिँ हाल प्रत्येक समूहका 19 घरधुरी त्यस समूहमा आबद्ध छन्। ती सबै कृषकहरूले तरकारी खेती सुरुवात गरेका छन् र यसबाट राम्रो आम्दानी लिइरहेको अवस्था छ। स्थानीय अनुकूलतामा सौर्य शक्तिको प्रयोग गरी नदीमाथि सुक्खा बनेको राउत गाउँका खेती योग्य जमिनलाई हरियाली बनाएको छ। आकाशे पानीको घरमा परम्परागत खेती गरिरहेका किसानलाई व्यवसायिक खेती गर्न प्रेरणा दिने यो प्रविधिलाई नदी छेउमा सुक्खा बनेका यस्ता भूगोलका समुदायमा प्रयोग गर्न सके स्थानीय कृषकको जीवनशैलीमा ठुलो परिवर्तन ल्याउन वरदान साबित हुनेछ।